La. Okay. I want to welcome all of you in today's class. And I'm going to present my PowerPoint slide here, okay? Have you seen my presentation? मेरो प्रेजेन्टेसन देखिरहनु भएको छ? Yes, sir. देख्नु भएको छ? ल ठीक छ। ल आज म चाहिँ अर्को कपडा लगाएर आएको छु। ल अगाडि बढे है त। Okay. This is your science and technology class. Online class, okay? नेपालीमा विज्ञान र प्रविधि विषय ग्रेड 6 कक्षा 6। Okay, let's review of the previous class. हुन्छ? अघिल्लो कक्षाको सारांश एकचोटि सरसर्ती हेरौँ न है त। In the previous class, you studied about the need of measurement, okay? अघिल्लो क्लासमा तपाईहरुले नापका आवश्यकताहरु बारे अध्ययन गर्नुभयो। And in my presentation, here are some points, okay? The need of measurement are as follows. नापका आवश्यकताहरु यस प्रकार छन् भनेर हामीले छलफल गरेका थियौं। Number 1 के थियो भन्दा we need measurement in our daily lives in order to have consistency while measuring the objects. दैनिक जीवनमा एउटै नाप भएका विभिन्न वस्तुहरुको मापनमा एकरूपता होस् भन्नको लागि हामीलाई नाप चाहिन्छ भनेर हामीले छलफल गरेका थियौं, ओके? हामीले विभिन्न वस्तुहरु नाप्छौं, त्यो विभिन्न वस्तुहरु नाप्दाखेरि एकरूपता कायम होस्, एउटै चाहिँ नतिजा आओस् भन्नको लागि पनि हामीलाई नापको आवश्यकता पर्दछ। We need measurement in our daily lives in order to have consistency while measuring the objects. Number 2, similarly, measurement is necessary to know information like length, weight, temperature, time, etc. यसरी नै कुनै वस्तु अथवा हाम्रो चाहिँ लम्बाई, तौल, तापक्रम, समय आदि वस्तुहरुको बारेमा सूचना प्राप्त गर्नको लागि पनि हामीलाई नापको आवश्यकता पर्दछ, हैन? कुनै वस्तु कति लामो छ, कुनै वस्तु कति छोटो छ, कुनै वस्तु कति हलुङ्गो छ, कुनै वस्तु कति गरौँ छ, कुनै वस्तु कति गर्मी भयो अथवा चाहिँ कति तातो भयो, कति जाडो भयो, कति चिसो भयो, त्यसरी कति समय भयो भनेर यस्ता प्रक्रियाहरूलाई बुझ्नको लागि पनि हामीलाई नाप चाहिन्छ भनेर हामीले छलफल गरेका थियौं। Last one, the amount of physical quantity estimated by looking at it may not always be accurate. Testing is an important step in the scientific learning process and is often measured during testing. भन्नाले यतिकै हेरेर अनुमान गरेको भौतिक परिमाणको मात्रा सधैं सही नहुन सक्छ। अस्ति हामीले विभिन्न एक्टिभिटीहरु अथवा घटनाहरु हेर्यौं नि, हैन? एकजना भाउजूले कपडा सिलाउँदा अनुमान गरेको आधारमा कस्तो अप्ठ्यारो भएको थियो, गाउँलेहरूले पुलमा पुल बनाउनको लागि काठ छोटो काट्दा कति अप्ठ्यारो भएको थियो, हैन? त्यसै गरी अब 1 केजी भनेर अनुमान गरेर ल्याएको वस्तुलाई घरमा ल्याएर नाप्दाखेरि 800 ग्राम मात्रै भएको घटनाहरु हामीले छलफल गरेका थियौं। त्यसैले the amount of physical quantity estimated by looking at it may not always be accurate. So testing is an important step in the scientific learning process and is often measured during testing. यतिकै हेरेर वा अनुमान गरेको कुनै पनि भौतिक परिमाणको मात्रा सधैं सही नहुन सक्छ।
वैज्ञानिक सिकाइ प्रक्रियामा महत्त्वपूर्ण चरण भनेको परीक्षण हो हैन र प्राय जसो हामीले जुनसुकै वस्तुको परीक्षण गर्दा पनि नाप लिने गरिन्छ त्यसकारणले पनि नापको आवश्यकता पर्दछ द नीड अफ मेजरमेन्ट आर एज फलोज भनेर हामीले छलफल गर्यौं र अस्तिको क्लासमा मैले केही विद्यार्थीहरुबाट पनि यो क्वेशनको एन्सर चाहिँ मैले हेरे हैन अब केही विद्यार्थीले गर्नुभयो केही विद्यार्थीहरु धेरै जसो विद्यार्थीले गर्नु भएको थिएन तपाई गर्नु होला भन्छु म अब म अगाडि जान्छु 4 नम्बर त्यसैगरी if the measurement is not correct then the test result is also incorrect यदि हामीले कुनै पनि वस्तुको नाप लिँदा हाम्रो मेजरमेन्ट करेक्ट भएन भने हाम्रो मेजरमेन्ट मात्र हैन त्यसको नतिजा पनि के हुन्छ इनकरेक्ट हुन्छ सो measurement plays an important role for scientific study यदि नाप सही भएन भने परीक्षणको निष्कर्ष पनि गलत हुन्छ तसर्थ वैज्ञानिक अध्ययनका लागि नापको महत्त्वपूर्ण भूमिका हुन्छ भनेर हामीले चाहिँ अर्को प्वाइन्टमा लेख्न सक्छौं है अब नम्बर 5 we do different thing every day for example when you buy goods from a shop when cooking at home you have to adjust the quantity of different items while doing these things different objects should be measured तपाई हामीले दिनौं विभिन्न कार्यहरू गर्छौं जस्तै पसलबाट सामान किन्छौं घरमा खाना बनाउँदा इत्यादि काममा पनि विभिन्न वस्तुहरूको मात्रा मिलाउनु पर्छ यी कार्य गर्दा विभिन्न वस्तुको नाप लिनु पर्दछ सो measurement is necessary number 6 when we sew clothes without measuring the body it does not fit the body हैन अस्ति हामीले एउटा इभेन्ट पनि हेरेको हामीले शरीरको नाप नलिई कपडा सिलाउँदा शरीरमा मिल्दैन त्यसैले दैनिक जीवनमा नापको आवश्यकता पर्दछ when we sew clothes without measuring the body it does not fit the body so measurement is needed in daily life हामीले शरीरको नाप नलिई कपडा सिलाउँदा शरीरमा मिल्दैन त्यसैले दैनिक जीवनमा नापको आवश्यकता पर्दछ ओके these are the points which describe why we need measurement यी चाहिँ केही त्यस्ता प्वाइन्टहरु हुन् जसले नाप किन आवश्यक पर्दछ भनेर हामीलाई चाहिँ जानकारी दिन्छ है in examination when you asked why is measurement needed or write the need of measurement in 5 points or 6 points then you can write these points as an answer okay तपाईले एक्जामिनेसनमा यदि नापको आवश्यकता किन पर्दछ लेख्नुस् 5 वटा बुदामा 3 टा बुदामा 6 वटा बुदामा भनेर भन्यो भने यिनै प्वाइन्टहरु तपाईले सम्झना गरेर लेख्नु पर्दछ okay now next you also learned or discussed or studied about these terms in the previous class हैन अघिल्लो क्लासमा तपाईले यी टर्म्सहरुको बारेमा पनि अध्ययन गर्नु भएको थियो नम्बर 1 युनिट है नम्बर 1 मा तपाईले चाहिँ मेजरमेन्ट होला यहाँ युनिट भन्दा अगाडि पनि मेजरमेन्ट हुनु पर्थ्यो यहाँ युनिट भएछ मेजरमेन्ट व्हाट इज मेजरमेन्ट भनेर मैले क्वेशन पनि दिएको थिए तपाईहरुले लेख्नु पनि भएको थियो ल मैले यहाँ आज रिभाइज गर्दै छु measurement is the determination of size or magnitude of something by comparing that unknown quantity with some standard quantity अस्ति साथीहरुले लेख्नु भएको थियो यो आन्सर हैन नाप भनेको प्रमाणिक परिमाणसँग अज्ञात परिमाण तुलना गरेर भौतिक परिमाणको सही परिमाणको निर्धारण गर्नु हो है measurement is the determination of the size or magnitude of something by comparing that unknown quantity with some standard quantity ल यो भयो अब अर्को तरिकाले पनि लेख्न सक्नुहुन्छ तपाईहरुले और measurement can also be defined as comparison of an unknown quantity with some known quantity of the same kind
नापलाई यसरी पनि परिभाषित गर्न सकिन्छ कि एकै प्रकारको केही ज्ञात मात्रासँग एक अज्ञात मात्राको तुलना गर्नु हो भनेर पनि तपाईहरुले लेख्नु सक्नुहुन्छ। यो दुईटा डेफिनेसन मध्ये जुन लेखे पनि हुन्छ है त। अब म दोस्रो पोइन्टमा गएँ। दोस्रो पोइन्ट चाहिँ युनिट। व्हाट इज युनिट भन्ने छ है। त्यो पनि हामीले अस्ति छलफल गरेको। युनिट और मेजरमेन्ट युनिट, हामीले युनिट मात्रै भन्न सक्छौं अथवा यसलाई मेजरमेन्ट युनिट पनि भन्छौं है। Unit or measurement unit is defined as the standard quantity of any physical quantity. कुनै पनि भौतिक परिमाणको प्रमाणिक परिमाणलाई एकाइ वा नापको एकाइ भनिन्छ। एकाइ मात्रै पनि भनिन्छ वा नापको एकाइ भनिन्छ। जस्तै unit of length is meter, written as m. Unit of time is second, written as s. Unit of mass is the kilogram and written as kg हैन। जस्तै समयको एकाइ सेकेन्ड हो, मिटरको एकाइ के गरे लम्बाइको एकाइ मिटर हो, याम लेखिन्छ। समयको एकाइ सेकेन्ड हो, एस लेखि सेल एस अथवा सेके से भनेर लेखिन्छ। पिण्डको एकाइ किलोग्राम हो, किग्रा भनेर नेपालीमा लेखिन्छ। ल यो पनि हामीले अघिल्लो पढेको कुरो हो। लास्ट one रिलेशनशिप बिट्विन मेजरमेन्ट एन्ड युनिट हैन। नाप र एकाइ बीचको सम्बन्ध के छ त भनेर पनि हामीले छलफल गरेका थियौं है। अब के छ त भनेर हामीले छलफल गरिसक्यौं। द स्ट्यान्डर्ड क्वान्टिटी युज्ड टु मेजर अ फिजिकल क्वान्टिटी इज अ युनिट। युनिट भनेको के हो त भन्दा द स्ट्यान्डर्ड क्वान्टिटी युज्ड टु मेजर अ फिजिकल क्वान्टिटी भनेर भन्नु पर्यो। अथवा नेपालीमा भन्दा भौतिक परिमाण नाप्न प्रयोग गरिने प्रमाणिक परिमाणलाई एकाइ भनिन्छ भनेर भन्नु पर्यो। दोस्रो नम्बर, different physical quantities are measured by different units. सर कैसे छैन। Okay. Different physical quantities are measured by different units. For example, to measure the length of the meter, to measure the length to the meter, to measure the time in second, to measure the temperature in Celsius and so on. Okay. त्यसै गरी नेक्स्ट अथवा फरक फरक भौतिक परिमाणलाई फरक फरक एकाइले नापिन्छ। जस्तै लम्बाइ नाप्न मिटर, समय नाप्न सेकेन्ड, पिण्ड नाप्न किलोग्राम, तापक्रम नाप्न डिग्री सेल्सियस प्रयोग गरिन्छ भन्ने कुरो भयो। द अमाउन्ट अफ फिजिकल क्वान्टिटी इज एक्सप्रेस्ड बाई राइटिङ नम्बर्स एन्ड युनिट्स टुगेदर। अब यहाँ हामीले एउटा कुरो के ध्यान दिनु पर्यो भने जहिले पनि हामीले कुनै पनि वस्तुको नाप लिँदाखेरि दुईटा कुराहरू सँगसँगै लेख्नुपर्छ। एउटा के भने त्यसको नम्बरमा लेख्नुपर्छ, अर्को युनिट लेख्नुपर्छ है। भन्नुको मतलब भौतिक परिमाणको मात्रालाई संख्या र एकाइ एकसाथ लेखेर जनाइन्छ। फर इक्जाम्पल, लेन्थ अफ एन अब्जेक्ट इज रिटन एज 2 मिटर वेयर 2 इज क्वान्टिटी एन्ड याम इज द युनिट। भौतिक परिमाणको मात्रालाई संख्या र एकाइले एकसाथ लेखेर जनाइन्छ। जस्तै वस्तुको लम्बाइलाई 2 मिटर लेखिन्छ, जहाँ 2 भनेको परिमाण हो र मिटर भनेको एकाइ हो। मैले अस्ति पनि तपाईहरुलाई भनेको थिएँ के भने हामी पसलमा सामान किन्न जाँदा दुईटै कुरो बताउनु पर्छ, परिमाण पनि बताउनु पर्छ, युनिट पनि बताउनु पर्छ। परिमाण मात्रै भन्यो भने पनि साउजीले बुझ्नुहुन्न हैन, अपुरो हुन्छ, र युनिट मात्रै भन्यो भने पनि बुझिन्न। जस्तै 2 आलु, 2 आलु भने नि बुझिदैन, 2 केजी आलु भन्नु पर्यो, 2 किलोग्राम आलु भन्नु पर्यो हैन। 1 दाल भन्नु भएन के, 1 केजी 1 किलोग्राम दाल भन्नु पर्यो, अनि बल्ल साउजीले बुझ्नुहुन्छ भनेको। त्यही भएर हामीले जहिले पनि मेजरमेन्ट लिँदाखेरि चाहिँ के हो त भन्दा युनिट र हैन नम्बर अथवा क्वान्टिटीलाई सँगसँगै लेख्नु पर्छ भन्ने हो। ल यो चाहिँ अस्तिको कुरो थियो जुन मैले रिभाइज गर्न छुटाएको थिएँ है। यो पेज नम्बर 7-8 हो। पेज नम्बर 7-8 हेर्दै जानु होला।
अब आज मैले यहाँ दुईवटा लर्निङ आउटकमहरुलाई यहाँ मैले रेजा लगाइसकेको छु। त्यो किन लगाए त भन्दाखेरि किन लगाए होला? ल भन्नुस् त। दुईटालाई मैले यहाँ काटेको छु नि। किन काटे यहाँ? नम्बर 1.1 र 1.2 लाई किन काटे यहाँ? ल बोल्नुस् अब। हामीले पढिसक्यौं त्यही भएर होला। हजुर 1.1 to 1.2 हामीले पढिसक्यौं त्यही भएर होला। ओहो एकदम भेरी गुड। त्यही हो, यो तपाईहरुले पढिसक्नु भयो भनिएको हैन? काटेको छ। तपाईहरुले सिकिसक्नु भयो दुईवटा। यो युनिटमा इन युनिट 1 साइन्टिफिक लर्निङ वैज्ञानिक सिकाइमा तपाईले चारवटा कुराहरुमा तपाईहरु सक्षम हुनुपर्छ। यु मस्ट बी द इन 4 points दे आर प्रेजेन्टेड हियर हैन? यहाँ तपाईहरुले चारवटा कुराहरु तपाईले जान्नु पर्ने छ। त्यो चारवटा मध्ये अब तपाईले दुईटा जानिसक्नु भयो। एउटा टु इन्ट्रोड्युस अबाउट साइन्टिफिक लर्निङ एन्ड युज इट, वैज्ञानिक सिकाइ प्रक्रियाको परिचय दिन र अवलम्बन गर्न सिकिसक्नु भयो। अर्को टु युज मेजरमेन्ट युनिट एन्ड टेल द इम्पोर्टेन्स अफ मेजरमेन्ट, नापका एकाइको प्रयोग गर्न र महत्त्व बताउन भन्ने जानिसक्नु भयो। अब आज म 1.3 मा जाँदैछु। आजको हाम्रो क्लास चाहिँ लर्निङ आउटकम नम्बर 1.3 मा आधारित हुनेछ। त्यो के भने टु आइडेन्टिफाई द कमन लोकल मेजरमेन्ट एन्ड टेल द इम्पोर्टेन्स अफ एसआई युनिट, नापका प्रचलित स्थानीय एकाइहरू पहिचान गर्न र एसआई एकाइको महत्त्व बताउन भन्नेमा आधारित हुनेछ है। ल अहिले चाहिँ त्यो ह्यान्ड रेज गर्नु आवश्यक छैन, ध्यान दिएर सुन्ने। मैले जे भन्छु त्यसमा चाहिँ पार्टिसिपेट हुने। ल अगाडि गए म। अब अगाडि जाँदा मैले चाहिँ सुरु गरे 1.3 नापका स्थानीय र प्रमाणिक एकाइहरू, लोकल एन्ड स्ट्यान्डर्ड युनिट अफ मेजरमेन्ट। ल अब मैले फेरि म्युट गर्नुपर्छ है सबैलाई। अहिले आवश्यक पर्दा मात्रै तपाईहरुले खोल्नु होला, अन्यथा अनम्युट गरेर बस्नु होला भनिरहेको छु म। ल अगाडि गए म। अब आज पनि हामी पढ्दै अगाडि बढ्दै गर्छौं, किनभने हामीले तीनटै कुराहरु सिक्नु पर्नेछ। हाम्रो रिडिङ स्किल पनि बढाउनु पर्नेछ, लिसनिङ स्किल पनि बढाउनु पर्नेछ, अरु हाम्रो चाहिँ कन्टेन्ट अथवा हाम्रो कन्सेप्टहरु पनि जान्नु पर्नेछ। त्यही भएर मैले चाहिँ तपाईहरुलाई रिड गर्नु पनि लगाउँछु, त्यसपछि त्यसलाई चाहिँ सुन्नु पनि तपाईहरुलाई लगाउँछु, बुझ्नु पनि लगाउँछु र पछि म तपाईहरुलाई त्यसलाई फेरि लेखेर प्रेजेन्टेसन गर्नु पनि लगाउँछु अथवा होम असाइनमेन्टको रूपमा दिन्छु। आज मैले अब म सोध्छु दर्शन ओड। ल दर्शन ओडले पढ्नुस्। यहाँ के लेखेको छ? लेट्स रिड एन्ड अन्डरस्ट्यान्ड। पढौं र बुझौं। यस सर। ल पढ्नुस्, यहाँ के लेखेको छ? सर कुन पढ्ने हो? दुईटै पढ्नुस्, नेपालीमा नि पढ्नुस्, अंग्रेजीमा नि पढ्नुस्। सर माइक अन गरेर दर्शन ओडलाई भनिरहेको छु मैले। पहिलेका मानिसहरू हात र बित्ताले लम्बाई नाप्थे। अन्न, गेडागुडी तथा तेल नाप्न माना र पाथीको प्रयोग गर्थे। सूर्यको अवस्था हेरी समय अनुमान गर्ने चलन थियो। निधारको तातोपन थामेर ज्वरो नापिन्थ्यो। भेरी गुड। अब अंग्रेजीमा पढ्नुस्। सर अंग्रेजीमा मलाई आउन्न। सर नेपाली मिडियम हो? सर म पढ्छु। तपाईं नेपाली मिडियम हो? हजुर सर म पढ्छु।
ल पढ्नुस्। सर म पनि पढ्छु। सर म पढ्छु। आज नयाँ मैले भन्छु यहाँ धेरैले भने हुन्छ। म आज कसलाई पढ्न लगाउँछु भने अस्ति विनिता सापकोटाले पढ्नु भएको छैन हैन? ल विनिता सापकोटा। विनिता सर म पढ्छु। विनितालाई पनि अस्ति भन्दा पनि पढ्नु भएन, 2 पटक मैले भनिसके पढ्नु भएको छैन। तपाईको चाहिँ रिडिङ टेस्ट पनि मैले गरिरहेको छु है। यो भनेको मैले पढ्न लगाउने भनेको तपाईको रिडिङ टेस्ट पनि हो। सर म पढ्छु। ल महेश राउत पढ्नुस्। म पालो म जसको नाम लिन्छु उसले मात्रै पढ्ने। यहाँ धेरै हल्ला गर्यो भने चाहिँ बुझ्दैन। महेश राउत। सर म पढ्छु भन्ने महेश राउत। सर इंग्लिशमा पढ्नुस्। महेश राउतको नेटवर्क राम्रो भएन। तपाईको डाटाबाट हो क्या? नेटवर्क राम्रो भएन। ल तपाईको पालो छोड्दै मेजर विथ योर आर्म्स एन्ड ह्यान्ड्स ब्रेन्स एन्ड बेन्च। ल ठीक छ महेश राउतलाई धन्यवाद। तपाईको नेटवर्कले काम गरेन। सर क्यान आई रिड? हो र रिजल अधिकारी। People used to measure with their arms and hands. Grains and beans were weighted with manna and pathi. The time was estimated by taking into consideration the position of sun. Fever was measured by checking the heat in the forehead. Very good result. ल ठीक छ। यहाँ तपाईले चित्र पनि हेरेर यहाँ बुझ्न सक्नुहुन्छ कि people used to measure with their arms and hands. पहिलाका मान्छेहरूले हातले र हैन बित्ताले नाप्ने गर्थे। हातले 1 हात 2 हात भनेर नाप्ने, 1 बित्ता 2 बित्ता भनेर नाप्ने गर्थे। के नाप्थे भन्दा लम्बाइ नाप्थे। त्यस्तै गरी गेडागुडीहरू अन्नहरू नाप्नु पर्यो भने चाहिँ केमा नापिन्थ्यो त? They measured by using the manna and pathi. त्यसै गरी जस्तो कति समय भयो होला त भनेर उहाँले समय नाप्नु पर्यो भने उहाँले सूर्य माथि आकाशमा सन हेर्नुहुन्थ्यो अनि यति बजेछ उति बजेछ भनेर अनुमान गर्नुहुन्थ्यो। त्यसै गरी कसैलाई ज्वरो आयो सर केही सुन्ने छैन। सर के पनि सुन्ने छैन। सबै सुन्ने। यो मैले जसको नाम लिन्छु नि उले मात्रै तपाईले अनम्युट गर्नुस् है। यो तपाईहरु धेरैले खोलेर अनावश्यक तपाईको ब्याकग्राउन्ड नोइज आइराछ। यहाँ यता अरूलाई पनि डिस्टर्ब भइराछ। त्यही भएर यो चाहिँ जसको मैले खोल्छु यो सबलाई बन्द गर्छु। म यो हेलो नै दिदैन। ल पछि सोध्ने बेला म गर्छु। म खोल्दिन्छु, आफै खोल्दिन्छु। ल पहिलेका मान्छेहरू चाहिँ हात र बित्ताले लम्बाइ नाप्थे। अन्न गेडागुडी र तेल नाप्नु पर्यो भने माना पाथीको प्रयोग गर्थे। अझै पनि गाउँघरमा हाम्रो यता पनि दुध नाप्नु पर्यो भने, घिउ नाप्नु पर्यो भने, मह नाप्नु पर्यो भने, धान हैन गहुँ जौ नाप्नु पर्यो भने अझै पनि माना पाथीले नाप्ने चलन छ। त्यस्तै गरी अझै पनि गाउँघरतिर जाने हो भने कति बजी होला अथवा कुन बेला भयो होला भन्यो भने आकाशतिर हेरेर सूर्यलाई हेरेर अनुमान गर्ने चलन छ। त्यस्तै गरी अब घरमा कोही हैन मान्छेलाई चाहिँ ज्वरो आयो भने निधारमा चाहिँ छामेर ज्वरो आएको नआएको हामी चाहिँ यकिन गर्छौं। यो यस्तो चाहिँ यद्यपि अहिले पनि छँदै छ भन्ने कुरो यहाँ गर्नु खोजेको। People used to measure with their arms and hands. Grains and beans were weighed in manna and pathi. The time was estimated by taking into consideration the position of the sun. Fever was measured by checking the heat in the forehead. हैन यो चाहिँ अझै पनि हाम्रो गाउँघरमा छ।
अब यस्तो खालको मेजरमेन्टलाई चाहिँ हामी के भन्छौँ होला? यस्तो खालको मेजरलाई हामी के भन्छौँ होला? ल भन्नुस् त। अब भन्यो खोल्दिन्छु म। यस्तो मेजरलाई के भनिन्छ? सर देखे छैन। अघि जुन चाहिँ हामीले छलफल गर्यौं नि, यो मेजरलाई के मेजर भनिन्छ? कस्तो खालको मेजरमेन्ट हो यो? What type of measurement is this? SI unit. Wrong. अर्कोले भन्नुहोस्। तपाईको गाउँघरतिर जुन चाहिँ हातले बित्ताले नाप्ने छ त्यसलाई SI युनिट भनिन्छ होला? होला कि नहोला? अरूले भन्नुहोस् न किन डर मान्नु? Standard unit. What? Local and standard unit. यसलाई भनिन्छ लोकल मात्रै है, स्ट्यान्डर्ड भनिदैन, यसलाई भनिन्छ लोकल। अब त्यसो भए अथवा नेपालीमा स्थानीय नाप एकाइ भनिन्छ है, यी युनिटहरुलाई स्थानीय नाप एकाइ भनिन्छ। त्यसो भए स्थानीय नाप एकाइ भनेको के हो त? ल छलफल गरौँ न त, भन्नुस् त। स्थानीय नाप एकाइ भनेको के हो भनेर छलफल गर्ने हो। व्हाट इज लोकल मेजरमेन्ट युनिट्स? तपाईहरुले अघिको त्यो जुन चाहिँ मैले टेस्ट दिए नि त्योबाट के बुझ्नु भयो? यसबाट के बुझ्नु भयो भनेको के योबाट? के बुझ्नु भयो? पहिलाको जमानाले बित्ताले नाप हामीले पहिलाको कुराबाट मेजर गर्न सक्छौं। मान्छेले पिठबाट नाप गर्दाखेरि हात भित्ता गर्थे। असालका समयहरु मान्छेले कति ट्यालेन्ट हेर्थे नाले जुरे भने पनि विद्यार्थीहरुले विश्वास मान्छे। ल ठीक छ। यो स्थानमा भनेको के समय हेर्नु पर्यो भने सूर्यको स्थानीय रूपमा तपाईहरुले एकछिन लेख्नुस् त, कापीमा लेख्नुस्। तपाईहरु धेरै हल्ला गर्नु भन्दा नि कापीमा लेख्नुस्। यसको एन्सर लेख्नुस् तपाईहरुले। कापीमा लेख्नुस्। यसको एन्सर कपीमा लेख्नुस्। What is local measurement unit? स्थानीय नाप एकाइ भनेको के हो? अब यसको परिभाषा चाहिँ बनाउनुस्, तपाईले डेफिनेसन बनाउनुस्। यदि सक्नु भयो भने ल रिजल्टले लेख्नु भएको छ। इन एन्सियन्ट टाइम पिपल युज लोकल मेजरमेन्ट युनिट फर डिफरेन्ट मेजरमेन्ट भन्नु भएको छ। एन्सियन्ट टाइममा मात्रै होइन, टिल नाउ अझैसम्म पनि। इन आवर भिलेज, इन आवर कन्ट्री अल्सो वी आर युजिङ द लोकल मेजरमेन्ट सिस्टम एज वी डिस्कस्ड अर्लियर। अगाडि हामीले जुन छलफल गर्यौं नि यहाँनिर यो हैन, जुन चाहिँ हामीले अन्न गेडागुडीहरू तेल घिउहरूलाई मानापाथीले नाप्छौं। अझै पनि हामीले समय कति भयो होला भनेर यदि हातमा घडी छैन भने हामी चाहिँ यति बजे होला, 2 बजे होला, दिउँसोको 3 बजे होला, अब साँझ पर्न लाग्यो 5 बजे होला भनेर जुन अनुमान गर्छौं। त्यस्तै गरी हाम्रो घरमा चाहिँ कसैलाई ज्वरो आएको छ कि छैन भनेर निधारमा हात राखेर हामी छामेर पत्ता लगाउने गर्छौं। यो पनि अझै हामी गरिरहेका छौं। These activities are, these measurements are the local measurement. यही हो लोकल मेजरमेन्ट भनेको। र यही जुन हामीले चाहिँ
माना, पाथी, मुरी, धार्नी, पाउ भनेर जुन प्रयोग गरिरहेछौँ यही हो मेजरमेन्ट को चाहिँ युनिटहरु अथवा स्थानीय नाप एकाइका चाहिँ युनिटहरु भनेका यी हुन् भनेर तपाईहरुले लेख्नु होला है त। ल कति जनाले गर्नुभयो? कति जनाले गर्नुभयो भन्दा 4 जनाले ह्यान्ड रेज 3 जनाले ह्यान्ड रेज गरेको पाइयो यहाँ। कोले ह्यान्ड रेज गर्नुभयो त भन्दा दर्शन ओडले, भूगोल राणाले, धनकुमारी बुढाले मात्रै। अहिले एकजना थपेर रिजल अधिकारी पनि भयो। ल अब मैले भूगोल राणालाई पालो दिएँ। ल भूगोल राणा, टेल your answer here. In the local measurement is used to measure trains, pulses, etc. And it is also used to Okay, thank you very much. Now, Darshan what? What is your answer? It is also. What is your answer, Darshan? This activity. Rizal Adhikari. Sir, Yes. in ancient time, people used local measurement for different measurement for time, weight, unit, etc. It is also used until now. Okay, thank you very much, Rizal. Tankumari Buddha, what is your answer? The measurement which are used to assign people for measure grains length is called local measurement units. Very good. Thank you. Next one. Next one. Anyone? Sikha Khadka. Okay, Sikha Khadka. A unit of measurement is a defined magnitude of a quality defined and expressed by the number of multiples of the area of a region local to the readership. Good. Your try is good. कोशिश राम्रो छ. The measurement units which are used in the specific locality भनेर भन्नु भएको छ शिखाले. ठिक छ एकदमै. निश्चित ठाउँमा निश्चित स्थान विशेषमा प्रयोग गरिने मेजरमेन्ट युनिटहरूलाई लोकल मेजरमेन्ट सिस्टम भनेर भनिन्छ भनेर शिखाले थप दिनु भयो. भेरी गुड. भेरी गुड. ओके, थ्यांक यू भेरी मच शिखा. तपाईले नयाँ कुरा थप दिनु भएको छ. एक्सलेन्ट. Thank you, sir. मेजर यो चाहिँ हाम्रो लोकल जुन चाहिँ मेजरमेन्ट सिस्टमहरु छ अथवा युनिट छ यो चाहिँ देशभरि वा संसारभरि प्रयोग हुँदैन के. यो कुनै खास ठाउँमा मात्रै प्रयोग हुन्छ. जस्तो तपाईहरुले सुन्नु भयो होला हामी यहाँ चाहिँ कुनै सामान किन्नु गयो भने जस्तो 4 पाउ भन्ने सुन्नु भएको छ. 1 पाउ 2 पाउ 3 पाउ 4 पाउ भन्ने सुन्नु भएको छ. पाउ भन्ने Yes, sir. कतिलाई पाउ भनिन्छ? कतिलाई पाउ भनिन्छ? आधाको आधालाई. भेरी गुड. 250 ग्राम. आधा केजीको आधा किलोको पनि अझै आधालाई. 250 ग्रामलाई चाहिँ के भनिन्छ? 1 पाउ भन्छौँ हैन हामीले. 1 पाउ. एकदमै राम्रो. तर तपाईहरु काठमाडौँतिर भक्तपुरतिर जानु भयो भने
काठमाडौँ भक्तपुरमा जानुभयो भने त्यहाँ गएर तपाईले चाहिँ 1 पाउ सामान किन्न माग्दा यहाँ हामीलाई चाहिँ 250 ग्राम दिनुहुन्छ साउजीले। तर काठमाडौँ भक्तपुरमा गएर तपाईलाई 250 ग्राम नै मलाई चाहिन्छ भन्यो भने त्यहाँ चाहिँ दिनुहुन्न। कति दिनुहुन्छ थाहा छ? 200 ग्राम मात्र दिनुहुन्छ। त्यहाँ 5 पाउको 1 केजी हुन्छ। हामी कहाँ चाहिँ 4 पाउको 1 केजी मान्ने चलन छ सुर्खेततिर, दैलेखतिर हैन। तर काठमाडौँ भक्तपुरतिर चाहिँ 5 पाउको 1 किलोग्राम मान्ने चलन छ। अर्थात् हामी यहाँ 250 ग्राम इक्वल टु 1 पाउ भनेर भन्छौँ। तर काठमाडौँ भक्तपुरमा चाहिँ 200 ग्राम इक्वल टु 1 पाउ मान्ने चलन छ। त्यही भएर अघि जुन शिखाले भन्नुभयो नि, local measurement units are used in the specific location, locality हैन। कुनै निश्चित ठाउँमा प्रयोग हुन्छ त्यहाँ मात्र त्यसलाई चाहिँ acceptable हुन्छ। They are acceptable for that locality only। त्यो ठाउँको लागि मात्र त्यो मान्ने हुन्छ। अर्को ठाउँमा गएर त्यो नमान्ने पनि हुन सक्छ। जस्तै तपाई यहाँ सुर्खेतको मान्छे हामी त 250 ग्राम नै चाहिन्छ भनेर जो भक्तपुरमा गएर जिद्दी गर्नुभयो भने तपाईले त्यहाँ पाउनुहुन्छ? नो सर। पाउनुहुन्न नि त। त्यहाँ जे चलेको छ त्यही अनुसार तपाईले पाउनुहुन्छ। त्यही भएर यो लोकल मेजरमेन्ट सिस्टम भनेको चाहिँ अघि तपाईहरुको साथीले भनेको जस्तै एन्सियन्टमा अथवा कुनै स्पेसिफिक लोकेसनमा अथवा अहिले पनि हाम्रो गाउँघरतिर प्रयोग भएको मेजरमेन्ट युनिटहरु हुन्। जस्तै के हुन् त भन्दा माना, पाथी, हात, बित्ता हैन, फुट अथवा चाहिँ त्यस्तै गरी मन भन्ने पनि चलन छ हैन, मुरी भन्ने चलन छ, पाउ छ, धार्नी भन्ने छ, यिनी हुन् है त। ल तपाईहरुले टिप्दै जानु होला है। अब म अगाडि जान्छु। यसमा हामी धेरै छलफल गरेनौ। अब अगाडि गए म। अब फेरि मैले पढ्न लगाउँछु है। यो हल्ला गर्ने हैन है। हल्ला गर्नेहरुको मैले हेरेर टिप्छु फेरि। अब मैले पढ्न लगाउँछु कसलाई भन्दा हेमराज साईलाई। ल हेमराज साई, read the English text here. But the prevailing system of measurement started causing problem in business. The system couldn't be universal as everybody didn't the same arm length. Some would measure object to be long and some would measure object to be short. Even the size of mana and pathi used to vary in different places. It became hard to price item measured in such ways. These problems caused debate among people. Very good. I know. But the prevailing system of the measurement started causing problem in the business. The system couldn't be universal as everybody didn't have the same arm length. Some would measure object to be long and some would measure object to be short. Even the size of mana and pathi used to vary in different places. It became hard to price item measured in such ways. This problem caused debate among people. तर प्रचलित स्थानीय नाप प्रणाली अनुसार कारबार गर्न समस्या हुन थाल्यो। नापमा एकरूपता थिएन किनभने सबै मानिसहरूको हातको लम्बाइ बराबर हुँदैन। कसैले नाप्दा त्यही वस्तु लामो हुन्छ भने कसैले नाप्दा त्यही वस्तु छोटो हुन्थ्यो। ठाउँ अनुसार पनि माना र पाथी पनि साना र ठुला हुन्थे। ल हेर्नुस् त, माना र पाथी पनि सबै ठाउँको एकनास हुन्थेन के। दैलेखमा चाहिँ अर्कै खालको माना हुन्थ्यो भने यहाँ अर्कै खालको माना हुन्थ्यो। यस्तो किसिमले नापिएका सामानहरूको मूल्य हिसाब गर्नु पनि गाह्रो हुन्थ्यो। यसकारण मानिसहरू बीच विवाद समेत पर्दथ्यो। ल हेर्नुस्, म तपाईहरुलाई एउटा उदाहरण भन्छु है। आज भन्दा 3 वर्ष अगाडि मैले दैलेखबाट कोदो मगाए। कति मगाए भन्दा मैले 4 पाथी मगाए। दैलेखबाट कोदो 4 पाथी मगाए।
अनि त्यो कोदोलाई मैले यहाँ ल्याएर मेरो घरमा नाप्दाखेरि त 4 पाथी भनेपछि एक पाथी चाहिँ यहाँ हाम्रो चाहिँ कति 8 माना बराबर एक पाथी हुन्छ। अनि मैले यहाँ नाप्दा 8 चौको 32 माना हुनु पर्थ्यो, तर त्यसलाई मैले यहाँ नाप्दाखेरि कति मात्रै भयो भन्दाखेरि 7 चौको 28 माना मात्रै भयो हैन, 28 माना मात्रै भयो। 32 माना हुनु ठाउँमा चाहिँ 28 माना भयो। किन भयो त भन्दा पछि मैले चाहिँ सोधे किन चाहिँ 4 माना कम भयो नि त भनेर सोध्दाखेरि के रहेछ त भन्दाखेरि दैलेखतिर 7 मानाको एक पाथी मान्ने चलन रहेछ, जबकि सुर्खेतमा 8 माना बराबर एक पाथी मान्ने चलन छ। अब मैले दैलेखबाट चाहिँ 8 मानाको चाहिँ चाहियो मलाई भनेर त कहाँ हुन्छ त? त्यही भएर त्यहाँ दैलेखमा 7 माना बराबर एक पाथी हुन्छ भने सुर्खेतमा 8 माना बराबर एक पाथी हुन्छ। अब मैले यदि विवाद गर्न चाहेको भए त म विवाद गर्न सक्थेँ नि त, हो कि हैन? यहाँ भनेछ नि तल, यसकारण मानिसहरू बीच विवाद समेत पर्दथ्यो। दिस प्रब्लम कज डिबेट एमङ पिपुल। किनभने मान्छेले अब 32 माना भनेर मगाएको चिज जब 28 माना मात्रै हुन्छ भने त उसले त विवाद भयो नि त, पैसा दिँदाखेरि त कुन आधारले दिने? त्यही भएर यहाँनिर पनि भनिरहेछ नि, इट बिकेम हार्ड टु प्राइस आइटम मेजर इन सच वेज, हैन? यस किसिमको नापिएका सामानहरूको मूल्य हिसाब गर्न पनि गाह्रो हुन्थ्यो। अब यसो भएपछि के भयो होला त? यसो भयो भने के भयो होला ल भन्नुस् त? त्यही जुन अघिको हाम्रो चाहिँ स्थानीय एकाइ थियो नि, लोकल मेजरमेन्ट युनिटहरू प्रयोग भइरह्यो त? अवश्य पनि भएन, त्यसको विकल्प खोजियो होला, हैन? खोजियो होला, पक्का पनि खोजियो यी। That's why people started researching for a standard measurement. त्यसै कारणले मानिसहरूले अब चाहिँ प्रमाणिक नापको खोजी गरे है। That is why people started researching for a standard measurement. त्यसैले प्रमाणिक नापको खोजी हुन थाल्यो, हैन? प्रमाणिक नापको खोजी हुन थाल्यो। अब लोकल मेजरमेन्टबाट कतातिर गयो त संसार मान्छेहरू? स्ट्यान्डर्ड मेजरमेन्टतिर गए भनेर बुझ्नु पर्यो। ल अब बुझौँ। त्यसो भए व्हाट इज स्ट्यान्डर्ड मेजरमेन्ट? के हो त प्रमाणिक नाप भनेको? अघि लोकल मेजरमेन्ट भनेको त हामीले हेरिसक्यौँ। अब बुझौँ प्रमाणिक नाप अथवा स्ट्यान्डर्ड मेजरमेन्ट भनेको के हो त भन्दा नेपालीमा भन्दा संसारभरि मान्यता प्राप्त नापको एकाइलाई प्रमाणिक नाप भनिन्छ। The measurement accepted all around the world is known as the standard measurement, है त? अब संसारभर सबैले मान्ने गरी जुन चाहिँ नाप बनाइएको छ आजभोलि, त्यो मात्रै प्रमाणिक नाप हो भनेर अब बुझ्नु पर्यो। ल यहीलाई एकजनाले फेरि पढेर सुनाउनुहुन्छ, भूगोल राणा। ल भूगोल राणा, रिड द सेन्टेन्स हियर, टेक्स्ट shown here. भूगोल राणा अरु कुन पेज नंबर कॉपी हो। The measurement accepted all around the world is known as the standard measurement. संसारभरि मान्यता प्राप्त नापको एकाइलाई प्रमाणिक नाप भनिन्छ। प्रमाणिक नाप स्ट्यान्डर्ड पनि बुझे छैन। अब तपाईहरुलाई एक्जाममा व्हाट इज स्ट्यान्डर्ड मेजरमेन्ट भन्यो भने के लेख्ने? सर क्या पनि बुझे छैन। The measurement accepted all around the world is known as the standard measurement. अब नेपाली स्टुडेन्टहरुले के लेख्ने? नेपाली मिडियमले संसारभरि मान्यता प्राप्त नापको एकाइलाई प्रमाणिक नाप भनिन्छ। प्रमाणिक नाप भनिन्छ। नेपालीमा प्रमाणिक, अंग्रेजीमा स्ट्यान्डर्ड, है? भेरी गुड। ल हामीले अहिले दुईटा कुराहरु छलफल गरिसक्यौं। एउटा लोकल मेजरमेन्ट भनेको के रहेछ, अर्को चाहिँ स्ट्यान्डर्ड मेजरमेन्ट भनेको के रहेछ। नेपालीमा भन्दा स्थानीय नाप भनेको के रहेछ र प्रमाणिक नाप भनेको के रहेछ भन्ने छलफल गर्यौं। अब फेरि हेरौं, यहाँ थपियो। के थपियो भन्दा द स्ट्यान्डर्डाइज्ड मेजरमेन्ट इज अ टेक्निक
that allows us to measure any given object the same measurement no matter where on the earth. प्रमाणिक नापको मान्यता के हो भने विश्वको जुनसुकै कुनामा पनि एउटै वस्तुको नाप लिँदा सबैतिर एकरूपता हुनु पर्दछ है त। अघि मैले उदाहरण भने नि हैन, जस्तो हामीले चाहिँ 1 केजी 1 पाउ सुर्खेतमा भन्दा 250 ग्राम दिने, काठमाडौँमा 200 ग्राम दिने, एक पाथी भन्यो भने सुर्खेतमा 8 माना खोज्ने, दैलेखमा गयो भने 7 माना मात्रै पाइने, त्यस्तो हुनु भएन। स्ट्यान्डर्ड मेजरमेन्टमा चाहिँ के हुनु पर्यो भने दैलेखमा पनि त्यति नै हुनु पर्यो, सुर्खेतमा पनि त्यति नै हुनु पर्यो, काठमाडौँमा पनि त्यति नै हुनु पर्यो, भक्तपुरमा पनि त्यति नै हुनु पर्यो। त्यति मात्र होइन, विश्वको जुनसुकै कुना अमेरिका, जापान, चाइना, इन्डिया, फ्रान्स, इटली, तपाईहरु जहाँसुकै गएर नाप्दा पनि त्यो वस्तुको मेजरमेन्ट सेम हुनु पर्यो भन्ने हो है त। ल यही कुरालाई एकचोटि फेरि एकजनाले पढेर सुनाउनुहुन्छ, कोले भन्दा? सर म पढ्छु। कमल रोकाए। ल कमल रोकाए। कमल रोकाए। Read. The standard measurement is standardized. Standard measurement is a teaching technique that allows use us to measure and given object the same measurement measurement no where no earth. नेपालीमा प्रमाणिक नापको मान्यता के हो भन्ने विश्वको जुनसुकै कुनामा पनि एउटै वस्तुको नाप लिँदा सबैतिर एकरूपता हुनुपर्छ भन्नु हो। भेरी गुड। ल अंग्रेजीमा चाहिँ अलिकति भोक्याबुलरीहरु चाहिँ प्रोनाउन्स गर्दा अलि ध्यान दिनुपर्ने रहेछ है कमल। ल ललिता बस्नेतले फेरि पढ्नुस् त, तपाईको पनि म रिडिङ स्किल टेस्ट गरिदिरहेको छु। ललिता बस्नेत। The standard materials is a telephone that allows us to make any given object the same measurement नापको मान्यता के हो भने विश्वको जुनसुकै कुनामा पनि एउटै वस्तुको नाम लिँदा सबैतिर एकता हुनुहुन्छ भन्नु हो। भेरी गुड। ल तपाईको इंग्लिश भोक्याबुलरी अलि विक देखियो, अलि पढ्ने गर्नु पर्यो है। ल कसले एकदमै फ्लुएन्ट इंग्लिशमा पढ्न सक्नुहुन्छ? पालो नआएकोलाई दिन्छु म। मुना। ल मुना। The standardized measurement is a technique that allows us to measure any given object the same measurement no matter where on earth. नेपालीमा पढ्नुस्। प्रमाणिक नापको मान्यता के हो भने विश्वको जुनसुकै कुनामा पनि एउटै वस्तुको नाप लिँदा सबैतिर एकरूपता हुनुपर्छ भन्नु हो। भेरी गुड, थ्याङ्क यू। ल तपाईको चाहिँ राम्रो रहेछ। द स्ट्यान्डर्डाइज्ड मेजरमेन्ट इज अ टेक्निक that allows us to measure any given object the same measurement no matter where on earth. प्रमाणिक नापको मान्यता के हो भने विश्वको जुनसुकै कुनामा पनि एउटै वस्तुको नाप लिँदा सबैतिर एकरूपता हुनुपर्छ भन्नु हो है त। भन्नुको मतलब प्रमाणिक नापले के भन्छ भने संसारको जुनसुकै कुनामा गएर पनि त्यो वस्तुलाई नाप्दाखेरि एउटै हुन्छ भनेको, फरक हुँदैन भनेको। सर बत्ती गयो त चुप लागेर बस्नुस् न, तपाईको गा छैन भइहाल्यो नि।
ल अब इक्जाम्पल हेरौँ है। फर इक्जाम्पल उदाहरणको लागि orange is measure 1 kg in Gorkha must also be 1 kg in धनगढी है। गोर्खामा जोखेको 1 केजी सुन्तलालाई धनगढीमा पुगेर जोख्दा पनि 1 केजी नै हुनुपर्छ, 1 केजी नै हुनुपर्छ। सुर्खेतमा जोख्दा कति हुनुपर्ने? 2 केजी सुर्खेतमा जोख्दा? नो सर 1 केजी नै हुनुपर्छ सर। बराबर हुन्छ सर। भेरी गुड बराबर हुन्छ सर। ऑल मेजरमेंट आर सेम। दिस इज ओके ल अर्को हेरौँ। सिमिलरली अ ढाका क्लथ measure 1 meter in Nepal should also be the same if measured in the America. त्यस्तै नेपालको 1 मिटर ढाकाको कपडालाई अमेरिकामा लगेर नाप्दा पनि त्यसको लम्बाइ चाहिँ बराबर नै रहनुपर्छ, 1 मिटर नै हुनुपर्छ है त। यो पनि के हो त? स्ट्यान्डर्ड मेजरमेन्टको मेजरमेन्ट हो। ओके Dhaka cloth measure 1 meter in Nepal should also be the same if measured in America. नेपालको 1 मिटर ढाकाको कपडालाई अमेरिकामा लगेर नाप्दा पनि त्यसको लम्बाइ चाहिँ बराबर नै हुनुपर्छ भन्ने हो। त्यस्तै गरी अब सोचौं त 1 मिटर भनेको चाहिँ कति लामो हुन्छ? ल अब सोच्नुस् तपाईहरुले। 1 मिटर भनेको 100 सेन्टिमिटर। 100 सेन्टिमिटर हुन्छ। 100 भेरी गुड। सेन्टिमिटर बराबर एकदम राम्रो। 100 सेन्टिमिटर। Very good. Nepal Department of Measurement has an exact fixed rod to measure 1 meter, which is equal to the 100 centimeter. ल नेपालको नापतौल विभागले एउटा छड राखेको छ जसलाई जुनसुकै देशको जुनसुकै कुनामा लगेर नाप्दा पनि कति हुन्छ? बराबर हुन्छ। 1 मिटर नै हुन्छ अथवा 100 सेन्टिमिटर हुन्छ। भेरी गुड है त। त्यस्तै गरी thus all the meter scales in the country are built the same length of the rod, therefore meter is an authentic measurement unit. Meter भनेको authentic. Similarly kilometer and second are also unit of measurement. त्यसैले देशभरिका सबै मिटर स्केलहरू उक्त छडको लम्बाइसँग बराबर हुने गरी बनाइएको हुन्छ। यसकारण मिटर प्रमाणिक नाप हो। यसैगरी किलोमिटर र सेकेन्ड पनि प्रमाणिक नाप नै हुन् भनेर बुझ्नु पर्यो। हुन्छ? अब तपाईहरुलाई काम, यो काम चाहिँ भोलिको लागि। ल टिप्नुस्। कम्प्यारिजन बिट्विन लोकल युनिट एन्ड एसआई युनिट। अहिलेसम्म हामीले लोकल युनिट र एसआई युनिटको बारेमा छलफल गर्यौं, बुझ्यौं, हेर्यौं, पढ्यौं हैन? अब तपाईहरुले भोलिलाई यो काम गर्नु पर्यो। के गर्नु पर्यो भने स्थानीय एकाइ र एसआई एकाइ बीचको तुलना गर्नु पर्यो। के सिमिलरिटी छ, के चाहिँ यसको डिसिमिलरिटीहरु छ भनेर लेख्नु पर्यो। त्यसको लागि यहाँ सर र यहाँ बताइदिन्छु म भोलिलाई सम्झनको लागि। ल एकचोटी सर र हेर्नुस्। ल यहाँ छ, त्यसलाई सर र हेर्नुस्। अनि भोलि यही लेखेर पढेर म भोलि सोध्छु फेरि। भोलि चाहिँ मेरो फेरि सोध्ने काम मात्रै हुन्छ। भोलि म मेरो क्लास भनेको सोध्ने हैन। स्थानीय रूपमा नाप्नको लागि प्रयोग हुने एकाइलाई स्थानीय एकाइ भनिन्छ। द युनिट्स युज्ड टु मेजर लोकल्ली आर कल्ड लोकल युनिट्स। विश्वभर मान्यता प्राप्त नापका एकाइलाई एसआई एकाइ भनिन्छ। वर्ल्ड वाइड रिकग्नाइज्ड युनिट अफ मेजरमेन्ट इज कल्ड एसआई युनिट। लोकल युनिट्स lack credibility, realism and uniformity. स्थानीय एकाइमा विश्वसनीयता, यथार्थपरकता र एकरूपता हुँदैन। अघि मैले भनिसकेको छु। यहाँ चाहिँ यतापट्टि मिस्टेक भएछ। एसआई युनिट have reliability, realism and uniformity. एसआई एकाइमा चाहिँ त्यो यतापट्टि नभएको तीनटा चीजहरु हुन्छ। विश्वसनीयता पनि हुन्छ, यथार्थपरकता पनि हुन्छ र एकरूपता पनि हुन्छ। अर्को उदाहरण के हुन् त भने माना, पाती, रोपनी, हात, बित्ता, पाउ
आर द इक्जाम्पल अफ लोकल युनिट्स। अनि यता चाहिँ एसआई युनिट्स के हुन् त भन्दा मिटर, किलोग्राम, सेकेन्ड, केल्भिन, एम्पियर आर द एसआई इक्जाम्पल अफ एसआई युनिट्स। ल यो मैले अझ सरसर्ती देखाइदिएँ। भोलिको लागि होमवर्क एसआई नम्बर 3। Write the answer of the following question based on the class discussed done correct so far. Differentiate between local measurement unit and standard measurement unit. अहिलेसम्म गरिएका कक्षा छलफलको आधारमा निम्न प्रश्नहरूको उत्तर लेख्नुहोस्। त्यो के भने स्थानीय नाप एकाइ र प्रमाणित नाप एकाइ बीच भिन्नता लेख्नुहोस्। ल सार्नुहोस् यो भोलिको लागि होमवर्क असाइनमेन्ट नम्बर 3.1। ल भेरी गुड। आजको क्लासको सारांश मेजरमेन्ट इज द प्रोसेस अफ कम्पेयरिङ अननोन क्वान्टिटी फिजिकल क्वान्टिटी विथ द सेम काइन्ड अफ अथेन्टिक क्वान्टिटी। मात्रा थाप नभएको भौतिक परिमाणलाई उस्तै किसिमको प्रमाणिक परिमाणसँग तुलना गर्ने प्रक्रियालाई नाप भनिन्छ। डिफरेन्ट आइटम्स शुड बी मेजर व्हाइल डुइङ डिफरेन्ट टास्क। मेजरमेन्ट आर निडेड टु नो द एक्ज्याक्ट साइज अफ द आइटम्स। विभिन्न कार्य गर्दा विभिन्न वस्तुको नाप लिनुपर्छ। वस्तुको सही परिमाण थाहा पाउन पनि नापको आवश्यकता पर्दछ भन्ने कुरा हामीले छलफल गर्यौं। द युनिट्स युज्ड टु मेजर लोकल्ली आर कल्ड लोकल युनिट्स। स्थानीय रूपमा नाप्नको लागि प्रयोग हुने एकाइलाई स्थानीय एकाइ भनिन्छ। इट इज फाउन्ड दैट सम लोकल युनिट आर स्टिल युज इन डिफरेन्ट प्लेसेस। विभिन्न ठाउँमा केही स्थानीय एकाइहरू अझै पनि प्रयोग हुने गरेको भेटिन्छ। जस्तै मैले अघि भनिसके हाम्रो गाउँघरमा पनि अझै प्रयोग भइरहेछ मानापाथीहरू। मानापाथी, रोपनी, हात, बित्ता, पाउ आदि स्थानीय एकाइका उदाहरण हुन्। मानापाथी, रोपनी, हात, बित्ता, पाउ etc आर एक्जाम्पल अफ लोकल युनिट्स। वर्ल्ड वाइड रिकग्नाइज युनिट अफ मेजरमेन्ट इज कल्ड द स्ट्यान्डर्ड एसआई युनिट। विश्वभर मान्यता प्राप्त नापका एकाइलाई नै एसआई एकाइ भनिन्छ। मिटर, किलोग्राम, सेकेन्ड, केल्भिन, एम्पियर etc आर एसआई युनिट्स। मिटर, किलोग्राम, सेकेन्ड, केल्भिन, एम्पियर आदि चाहिँ एसआई युनिटका इक्जाम्पल हुन्। ल आजको सारांश कक्षाको सारांश यही नै हो। ल एनी क्वेरीज केही छ जिज्ञासा? छैन। ल थ्याङ्क यू भेरी मच। सबैलाई धन्यवाद। भोलि फेरि हामी सेम समयमा भेट हुनेछौँ।